नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। उपत्यकामा 224 सहित थप 743 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 32,600 नाघ्यो। 157 जनाको मृत्यु। अत्यावश्यक बाहेकका सेवा भदौ 15 सम्म बन्द गर्ने उपत्यकाका स्थानीय तहको निर्णय। कन्ट्याक्ट ट्रेसिङमा परेका सबैको परीक्षण गरिने हामीले निर्णय गरेका छौं। स्वास्थ्य कर्मीलाई दुर्व्यवहार नगर्न मानव अधिकार आयोगको आग्रह। जनस्वास्थ्यमा समेत नकारात्मक असर पर्न सक्ने चेतावनी। सभापतिमा देउवालाई पराजित गर्ने व्यक्ति आफू मात्रै भएको शशाङ्क कोइरालाको दावी। पौडेलले पराजित गर्न नसक्ने जिके। अगर कोही व्यक्ति छ त्यो म नै हो। पहिरोका कारण अवरुद्ध बेनी जोमसोम सडक आजबाट सञ्चालनमा। नयाँ ट्र्याक खोलेर सुचारू गरिएको सडक आयोजनाद्वारा जानकारी। धानको पकेट क्षेत्र घोषणा गरिएको झापामा रासायनिक मलको चरम अभाव। रोपाई सकिएको 2 महिना लाग्दा समेत समस्या जिउका थिए। र फिलिपिन्समा भएको छुट्टा छुट्टै बम विस्फोटमा परि कम्तीमा 11 जनाको मृत्यु, 40 जना घाइते। देशभर कोरोना संक्रमितको संख्या बढिरहेको अवस्था छ र पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यकामा 224 सहित आज देशभर थप 743 जनामा संक्रमण पुष्टि भएको छ र यो सँगै कुल संक्रमितको संख्या 32,678 पुगेको छ। सुभाष, त्यसै गरी नेपालमा कोरोना भाइरस संक्रमणका कारण अहिलेसम्म 157 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा थप 8 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या पनि बढिरहेको छ, मृतकको संख्या पनि बढिरहेको छ। त्यसै कारणले पनि केही क्षेत्रहरूलाई निषेधाज्ञा जारी गरिएको छ, केही क्षेत्रलाई विशेष क्षेत्र घोषणा गरिएको छ, त कतै लकडाउन गरिएको छ। काठमाडौँ उपत्यकामा पनि अहिले निषेधाज्ञा जारी भएको छ र काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले आज एउटा छुट्टै निर्णय पनि गरेका छन्। अत्यावश्यक बाहेकका सेवाहरू भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा रूपन्देहीमा 67 वर्षीय महिला र 38, 53 र 54 वर्षीय पुरुष गरी 4 जनाको मृत्यु भएको छ। त्यसै गरी सुनसरीका 68 वर्षीय पुरुष, मोरङमा 65 वर्षीय पुरुष, पर्साका 70 वर्षीय महिला र काठमाडौँकी 48 वर्षीय महिलाको पनि कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 157 पुगेको छ। पछिल्लो 24 घण्टामा 743 जना कोरोना संक्रमित थपिएका छन्। 10,234 वटा नमुनाको पीसीआर विधिबाट परीक्षण गर्दा 497 पुरुष र 246 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 32,678 पुगेको छ। उपत्यकामा थप 224 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा काठमाडौँका 177, ललितपुरका 33 र भक्तपुरका 14 जना रहेका छन्। त्यस्तै मोरङमा 31, सुनसरीमा 23, पर्सामा 34, बारामा 94, कैलालीमा 89, चितवनमा 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ, मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही र बारामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ। हुम्ला र मुस्ताङमा सक्रिय संक्रमित छैनन्। अहिले देशभर 13,715 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमितहरूमध्ये 4,561 जना घरमै र बाँकी 9,154 जना संस्थागत आइसोलेसन
आइसोलेसनमा रहेका छन्। सक्रिय संक्रमित मध्ये 132 जना सघन उपचार कक्षमा र 15 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। पछिल्लो 24 घण्टामा थप 175 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 18,806 पुगेको छ। अहिले देशभर क्वारेन्टिनमा 11,275 जना रहेका छन्। अहिलेसम्म देशभर कोरोना भाइरस संक्रमण पहिचानका लागि 6,10,469 जनाको PCR परीक्षण गरिएको छ। सरकारले कोरोना भाइरसका लक्षण भएका संक्रमितलाई मात्रै भर्ना गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। काठमाडौँ र तराईका जिल्लामा संक्रमितको संख्या थपिँदै जाँदा लक्षण भएका बिरामीले शैय्या नपाउने स्थिति आएपछि स्वास्थ्य मन्त्रालयले यस्तो निर्देशन दिएको हो। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले लक्षण नभएका बिरामीलाई होम आइसोलेसन वा संस्थागत आइसोलेसनमा राख्न अस्पतालहरूलाई निर्देशन दिएका हुन्। संस्थागत होम आइसोलेसन र संस्थागत आइसोलेसनमा पठाउनु हुन र सिम्पटम भएकालाई मात्रै अस्पतालमा भर्ना गर्नु हुन सम्पूर्ण चिकित्सक, अस्पताल तथा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यसबाट भ्रम उत्पन्न हुन गएको भए र यसमा कमी कमजोरी हुन गएको भए हामी चाहिँ सच्याउने प्रण गरेका छौँ र हामीले यसलाई चाहिँ विस्तृत रूपमा प्रष्ट पारेका छौँ। लक्षण नभएकालाई ओगट्ने प्रवृत्ति देखिएकाले लक्षण भएका बिरामीलाई मात्रै अस्पतालमा भर्ना गर्न निर्देशन दिएको मन्त्रालयले स्पष्ट पारेको छ। त्यस्तै मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोपको नेपालमा परीक्षण विश्वव्यापी मान्यताका रूपमा हुन लागेको स्पष्ट पारेको छ। परीक्षणमा स्वतस्फूर्त सामेल हुन चाहनेहरूलाई मात्रै समावेश गर्ने भएकाले भ्रममा नपर्न सरकारले आग्रह गरेको छ। गर्न नहुने भन्ने खालका कुराहरू, स्वरहरू पनि उठिरहेका छन्। यो चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदको गाइडलाइन अनुसार विश्वव्यापी मान्यताको आधारमा स्वतस्फूर्त रूपमा अध्ययनमा, रिसर्चमा, ट्रायलमा सामेल हुन चाहनेहरूलाई मात्रै स्वतस्फूर्त रूपमा समावेश गरिने हुनाले यसमा भ्रम नपाल्नु हुन र भ्रम नछर्नु हुन समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। भ्याक्सिनको परीक्षण नेपालमा गर्न नहुने भन्दै आवाज उठेपछि मन्त्रालयले यसलाई थप प्रष्ट पारेको हो। आइतबार मात्रै सरकारले कोरोना भाइरस विरुद्ध लड्न उपयोगी देखिएका भ्याक्सिनको क्लिनिकल परीक्षण गर्ने बाटो खुला गरेको थियो। नेपालमा चिनिया कम्पनी होङसी, बेलायतको अक्सफोर्ड विश्वविद्यालय र रुसले परीक्षणको तयारी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण भई अस्पताल भर्ना गर्न तय गरेको 3 तहका अस्पतालको व्यवस्था खारेज गरेको छ। कोरोना भाइरस संक्रमितको उपचारका लागि तयार पारिएका तह 1 देखि 3 सम्मका अस्पताल सम्बन्धी व्यवस्था खारेज गरिएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यसअघि तह निर्धारण गरिएका अस्पतालमा अब सबै प्रकारका कोरोना संक्रमित बिरामीको उपचार हुनेछ। मन्त्रालयको डिसिजन अनुसार लेभल 1, लेभल 2 र लेभल 3 कोभिड हस्पिटललाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ र लेभल 1 भए पनि, लेभल 2 भए पनि, लेभल 3 भए पनि उक्त अस्पतालहरूमा रेगुलर भइरहेका सेवामा कोभिड पोजिटिभ आए पनि सो सेवा त्यहीँबाट दिने गरी डिसिजन गरिएको छ। अस्पतालहरूमा कोरोना संक्रमित र अन्य बिरामीको उपचारका लागि छुट्टा छुट्टै व्यवस्था गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। यसअघि मन्त्रालयले बनाएको कोभिड-19 महामारीको सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका 2076 मा तहगत रूपमा वर्गीकरण गर्ने व्यवस्था गरेको थियो। कम लक्षण र जोखिम भएका बिरामीलाई तह 1, सामान्य अवस्था भन्दा अलि जटिल समस्या देखिएका संक्रमितहरूलाई तह 2 र अक्सिजन भेन्टिलेटरको आवश्यक पर्ने गम्भीर बिरामीलाई तह 3 को अस्पतालमा उपचार गरिँदै आएको थियो।
उपत्यका नगरपालिका मेयर फोरमले स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। उपत्यका मेयर फोरमको सोमबार काठमाडौँमा बसेको बैठकले संक्रमणको अवस्था अझै कम नभएकाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने यसअघिको निर्णयलाई निरन्तरता दिने निर्णय गरेको हो। कोरोना संक्रमित व्यक्तिको कन्ट्याक्ट ट्रेसिङमा परेका सबै मानिसको पीसीआर परीक्षण स्वास्थ्य मन्त्रालयसँगको सहकार्यमा सम्पन्न गर्ने निर्णय पनि बैठकले गरेको छ। उनको दर तीव्र गतिमा बढिराखेको सन्दर्भमा उपत्यका नगरपालिका फोरमले आफूले विगतमा गरेको निर्णय आज 9 गतेसम्मलाई चाहिँ हामीले सेवा प्रवाहलाई कटौती गर्ने निर्णय गरेका थियौँ। अत्यावश्यक सेवा कटौती गर्ने निर्णय भोलि सम्पन्न हुँदैछ। त्यसलाई ध्यानमा राखेर हामीले त्यसलाई नै एजेन्डा बनाएका छौँ। अहिले भाद्र 15 गतेसम्मको लागि थप नगरपालिकाहरूले प्रवाह गरिराखेको सेवा प्रवाहलाई चाहिँ सेवा प्रवाहको अत्यावश्यक बाहेकको सेवा प्रवाहलाई चाहिँ कटौतीलाई चाहिँ यो भाद्र 15 गतेसम्म चाहिँ निरन्तरता दिने हामीले निर्णय गरेका छौँ। फोरमका उपत्यकाभित्र संक्रमित व्यक्तिको सम्पर्कमा आएका सबै मानिसहरूको पीसीआर परीक्षण गर्न आवश्यक रहेको निष्कर्ष बैठकले निकालेको छ। निषेधाज्ञाको अवस्थामा उपत्यका बाहिरबाट कोही पनि नआएकाले संक्रमितको सम्पर्कमा रहेका सबैको परीक्षण गर्दा संक्रमणको अवस्थालाई नियन्त्रणमा लिन सकिने फोरमका अध्यक्ष समेत रहेका काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर साकेले बताए। कन्ट्याक्ट ट्रेसिङ गरेर यतिजना छ भनेर भनिसकेका थियौँ। त्यो पनि हामीले सबै गर्न नसकिरहेको अवस्थामा यो निषेधाज्ञा जारी भइरहेको अवस्थामा अहिले केही समयको लागि बाहिरबाट मान्छे नथपिँदाखेरि अहिले भएका जति पनि उपत्यकामा छिरिसकेका छन् एक सर्वेक्षण सबैको गर्न पायौँ भने भोलिको विश्लेषण गर्न सजिलो हुन्छ भने त्यो हामीले योजना बनाएका छौँ। काठमाडौँ उपत्यकामा अहिले संक्रमणको दर बढ्दै गए पनि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 4 गतेदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेका छन्। अहिलेसम्म काठमाडौँमा 2756, ललितपुरमा 444 र भक्तपुरमा 286 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कोरोना संक्रमण रोकथाम तथा उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई दुर्व्यवहार नगर्न आग्रह गरेको छ। आज एक विज्ञप्ति प्रकाशित गर्दै आयोगले काठमाडौँ, चितवन लगायत विभिन्न स्थानमा स्वास्थ्यकर्मीलाई छिमेकीबाटै धम्की र अमानवीय व्यवहार भएकोमा आपत्ति जनाएको हो। आयोगले कानुनको दायराभन्दा बाहिर गएर गरिने यस प्रकारका घटनाको छानबिन गरी दोषी उप कानुनी कारबाही गर्न माग गरेको छ। यस्ता घटना दोहोरिन नदिने सुनिश्चितताका लागि आयोगले सरकारको पनि ध्यानाकर्षण गराएको छ। दुर्व्यवहार तथा अमानवीय कार्यबाट जनस्वास्थ्यमा समेत नकारात्मक असर पर्न सक्ने अवस्थाप्रति सचेत रहनुपर्ने उसको भनाइ छ। जनस्वास्थ्य सङ्कटको अवस्थामा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अत्यावश्यक सेवा प्रदायकलाई सहयोग र प्रोत्साहन गर्नुपर्नेमा उनीहरूमाथि नै अभद्र तथा अमानवीय व्यवहार प्रदर्शन हुनु दुःखद रहेको आयोगको ठहर छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशबाट पीसीआर परीक्षण गरी रिपोर्ट नेगेटिभ आउनेहरूले होटल क्वारेन्टिनमा बस्नु नपर्ने स्पष्ट पारेका छन्। विदेशबाट आउने नागरिकहरूले होटल क्वारेन्टिनमा बस्नुपर्ने सरकारी निर्णयको आलोचना भएसँगै उनले पीसीआर रिपोर्ट नेगेटिभ आउनेहरू सिधै घर जान पाउने स्पष्ट पारेका हुन्। कोरोना संक्रमणको दर कम भएका र पीसीआर परीक्षण सहज भएका मुलुकबाट आउनेहरूले पीसीआर रिपोर्ट नेगेटिभ भएपछि मात्रै नेपाल ल्याइने र उनीहरूले होटल क्वारेन्टिनमा बस्नुपर्ने मन्त्री भट्टराईले बताए। नेपाल आएपछि एयरपोर्टबाट पीसीआर टेस्ट गरेको नेगेटिभ रिपोर्ट उहाँहरूले देखाउनु भयो भने त्यो 72 घण्टाभित्रको उहाँहरू 14 दिन आफ्नो घरमा बसेर होम क्वारेन्टाइनमा बस्ने शर्तमा उहाँहरूलाई एयरपोर्टबाट आफ्नो घर जान दिइन्छ। सरकारले विभिन्न देशमा अलपत्र परेका नागरिकहरूलाई उद्धार गरी होटल क्वारेन्टिनमा 7 दिन राख्ने निर्णय गरेको थियो। पीसीआर परीक्षण सहज नभएका मुलुकहरूका लागि उद्धार उडान गरिने मन्त्री भट्टराईको भनाइ छ। पीसीआर परीक्षण नगरी नेपाल आउने नागरिकहरूले भने होटल क्वारेन्टिनमा बस्नुपर्ने उनको भनाइ छ। अर्को देशबाट आएर क्वारेन्टिनमा बस्दा व्यक्तिले नै खर्च बेहोर्नुपर्ने नियम विश्वका अन्य मुलुकहरूमा समेत रहेको मन्त्री भट्टराईको दाबी छ।
मन्त्री भट्टराईले विदेशमा अलपत्र परेका स्वदेश फर्किन सक्ने कुनै पनि आधार नभएका नागरिकहरूलाई भने सरकारी खर्चमा उद्धार गरिने पनि जानकारी दिए। परिस्थिति अनुकूल भएपछि अन्य देशहरूको समेत अवस्था हेरेर नियमित उडान सुरु हुने पनि उनले जानकारी गराए। कृषि सामग्री कम्पनीले माग अनुसार मल आपूर्ति गर्न नसक्दा झापामा रासायनिक मलको चरम अभाव देखिएको छ। रोपाई सकिएको 2 महिना पुग्न लाग्दा समेत जिल्लामा रासायनिक मलको समस्या ज्यूका त्यौं छ नै। मल हाल्न नपाउँदा धान उत्पादन घट्ने चिन्ता किसानमा छाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन घोषणा गरिएको झापा जिल्लामै युरिया मलको चरम अभाव देखिएको हो। गुणस्तरीय बिउ र सिँचाइको समस्या बिहोरिरहेका जिल्लाका किसानले विगतमा जस्तै यस वर्ष पनि रासायनिक मलको अभाव झेल्नु परेको हो। जिल्लाका अधिकांश किसानले रोपाई सकेको 2 महिना पुग्न लाग्दा पनि खेतमा रासायनिक मल हाल्न पाएका छैनन्। धानमा मल हाल्न नपाउँदा उत्पादन घट्ने चिन्ता किसानमा छ। रोपाई सकेपछि धानको बिरुवा हुर्कन युरिया मल आवश्यक पर्छ। तर मलका लागि दैनिक कृषि सामग्री सस्ता र नजिकै रहेका बिक्री केन्द्र धाउँदा पनि मल नपाइएको किसानको गुनासो छ। मल आउँछ साउन दोस्रो हप्ता आउँछ, हुँदै भदौको 4 गते 5 गते आउँछ भन्नुभएको छ। अलि पछाडि त्यो पनि अहिलेसम्म प्राप्त गर्न सकेका छैन। धान खेती युरिया नहुँदाखेरि धानलाई असर पर्ने अवस्था छ। पैसा खर्च भएको त उठ्थ्यो त्यही नै। अब त्यो मल नभएपछि उठ्ने भएन, त्यो हामीलाई दुःख भयो नि त। अब पछि गएर खाने के हामीले। सरकारी अनुदानको मल बिक्री गर्दै आएको झापाको बिर्तामोड स्थित कृषि सामग्री कम्पनी र साल ट्रेनिङले चैत्रदेखि नै युरिया मल बिक्री हुन नसकेको बताएका छन्। डिएपी मल यो सिजन धान सिजनलाई हामीले पर्याप्तै वितरण गर्यौं। रह्यो समस्या युरियाको। अब युरिया मल चाहिँ अब फागुन चैतदेखि नै आएको छैन, अहिले पनि आएको छैन। माग धेरै छ। किसानहरूदेखि लिएर सहकारी संस्थाहरूले पनि हामी कहाँ फोन गरिराख्नु भएको छ। अब अहिलेसम्म केन्द्रसँग समन्वय गरेर बुझ्दा तत्कालै यो सिजनको लागि यो भदौ मसान्तसम्ममा पनि यो हाम्रो मल आइपुग्ने अवस्था देखिँदैन। धान बालीका लागि मात्रै अहिले देशमा 30,000 मेट्रिक टन युरियाको माग रहेको छ, जसमध्ये झापामा मात्र 10,000 मेट्रिक टन युरियाको माग रहेको कृषि सामग्री कम्पनीले जनाएको छ। सरकारले मुलुकको अर्थतन्त्रको आधार कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउँदै आए तापनि वर्षेनी किसानले कृषिजन्य सामग्री मल बिउजनको समस्या खेप्दै आएका छन्। तर यी समस्यामा राज्यको उदासीनता कायमै देखिन्छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। सरकारी सम्बन्धित निकायले समयमै नदी कटान नियन्त्रण गर्न नसक्दा सिन्धुली जिल्लाको मरिड क्षेत्रमा हजारौं हेक्टर उर्वरा भूमि जमिन बगरमा परिणत भइरहेका छन्। अन्नबाली उब्जाउ हुने खेतीयोग्य जमिन बगरमा परिणत भएपछि स्थानीय सुकुम्बासी हुने स्थिति आएको छ। आदरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिकाको यो मरिन नदीको किनार हो। हामी यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ यो मरिन नदीले कटान गरेको यो बगर क्षेत्र अहिले यो चरन क्षेत्र जस्तो देखिएको छ। यो खास गरिकन विगत लामो समयदेखि यो मरिन नदीले कटान गरेर खेतीयोग्य जग्गा बगाएपछि यो अहिले यतिखेर मरुभूमि जस्तो देखिएको छ र कतिपय ठाउँ घाँसे मैदान जस्तो देखिएको छ। विगतमा यो चाहिँ उर्वरा खेतीयोग्य जग्गा थियो, तर पछिल्लो समयमा यो मरिन नदीले वर्षेनी कटान गरिसकेपछि स्थानीय बासिन्दाका हजारौं बिघा जमिनहरू अहिले यो कटान गरेर बगरमा परिणत भएको छ। र यो क्षेत्रको दिगो विकासको निम्ति मरिन नदीलाई व्यवस्थापन गर्नको निम्ति ठुला तटबन्धका आयोजना र मरिन नदी आसपासमा करिडोर निर्माण गर्न सकियो भने यो क्षेत्रका हजारौं हेक्टर जमिनहरूको संरक्षण हुन सक्थ्यो। मेन समस्या भनेको एकदम ठुल्ठुलो आयोजनाहरू यहाँ आउनु पर्यो होइन। अब भन्दछन् डाइभर्सन आउँदैछ, सुनकोशी डाइभर्सन, अब त्यो कहिले आइपुग्ने हो थाहा छैन। यहाँ अहिले यहाँको जग्गाहरू काटेर हुल्का छ। किसानहरूको सबभन्दा ठुलो माग भनेको यहाँनिर सबभन्दा ठुल्ठुलो बृहत रूपमा ठुलो आयोजनाहरू आएर चाहिँ यहाँको यो मरिन नदीलाई चाहिँ नियन्त्रण गर्दैदेखि सबभन्दा ठुलो राहत चाहिँ हुने थियो भन्ने यहाँ किसानको ऊ छ। चाहिँ साँच्चै भन्नुपर्दा यो मरिन खोलाले चाहिँ अब यहाँ हामी मरिनकै बगरमा बसिरहेको छौँ। मरिनमा यति धेरै जमिन छ कि सर, यो मरिन खोलाको
नदी नियन्त्रण गर्न नसक्नाले गर्दाखेरि चाहिँ वर्षौनी वर्षायाममा चाहिँ धेरै जग्गाहरू चाहिँ कटान गरेर यताबाट उताबाट यता हान्दै गर्दाखेरि स्थानीय सरकार र प्रदेश सरकार जस्ता सम्बन्धित निकायले यो क्षेत्रको दिगो विकास र यहाँका किसानहरूको आर्थिक तथा सामाजिक विकासको निम्ति यस क्षेत्रका जग्गाहरूलाई संरक्षण गर्ने खालका कार्यक्रमहरू ल्याउन सक्यो भने यो क्षेत्रको दिगो विकास र सामाजिक र आर्थिक क्षेत्रमा यसले प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्ने थियो। एबी न्यूज खबरका लागि शङ्कर कार्की, मरिन क्षेत्र, सिन्धुलीमाडी। 34 दिनदेखि अवरुद्ध बेनी जोमसोम सडक आजदेखि सञ्चालनमा आएको छ। म्याग्दी र मुस्ताङ सीमावर्ती काप्रेभिरमा बेसहित सडक पहिरोले बगाएपछि अवरुद्ध सडकमा नयाँ ट्र्याक खोलेर यातायात सञ्चालनमा ल्याइएको हो। काप्रेभिर खण्डमा 4 मिटर चौडा र 15 मिटर लामो सिंगल लेनको ट्र्याक निर्माण गरेर यातायात सुचारू गरिएको बेनी जोमसोम सडक आयोजनाका सब इन्जिनियर किरण घिमिरेले जानकारी दिए। रघुगङ्गा गाउँपालिकाको गलेश्वरको क्षतिग्रस्त बेली ब्रिज भने 2 साता अघि सञ्चालनमा आएको छ। मुस्ताङतिरबाट पनि डोजरले लेतेबाट तल काप्रेभिरसम्म सडक मर्मत गरिरहेको छ। असार 27 गते सदरमुकाम बेनीदेखि 3 किलोमिटर उत्तर राहुघाट खोलामा आएको बाढीले गलेश्वरको बेली ब्रिज बगाएपछि बेनी लेते 45 किलोमिटर सडक खण्डमा यातायात अवरुद्ध भएको थियो। सडक अवरुद्ध हुँदा मुस्ताङमा खाद्यान्न, पेट्रोलियम पदार्थ र निर्माण सामग्री ढुवानीमा समेत समस्या भएको थियो। मुस्ताङमा उत्पादित स्याउ, आलु र गाजर लगायतका कृषिजन्य वस्तु बजारमा ल्याउन समेत समस्या देखिएको थियो। प्रभा हरेक वर्ष बाढी पहिरोका कारण नेपालका विभिन्न क्षेत्रमा बाढी पहिरोले चाहिँ क्षति पुर्याउने मानवीय क्षति, भौतिक क्षति हुँदै आएको छ र यसपालि पनि सिन्धुपाल्चोक लगायतका देशका अन्य जिल्लामा पनि क्षति पुर्याएको छ र कतिपय बस्तीहरू नै अन्यत्र सार्नुपर्ने स्थिति सिर्जना भएको छ। हो सुभाष, बस्तीहरूलाई अस्थायी आवासको लागि व्यवस्था गरे पनि स्थानीय तहले त्यसमा उनीहरूले असन्तुष्टि जनाएका छन् र पीडितहरूले सरकारसँग स्थानान्तरण लगायत जीविकोपार्जनको लागि पनि आग्रह गरेका छन्। अब यसै सम्बन्धी थप खबर। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीका पहिरो पीडितहरूले सरकारसँग जीविकोपार्जन सहितको स्थानान्तरण माग गरेका छन्। स्थानीय सरकारले उनीहरूलाई अस्थायी आवासको लागि जुगल 1 कै बास खर्कमा सार्ने निर्णय गरेपछि स्थानीयले त्यसमा असन्तुष्टि राखेका हुन्। लिदी पहिरोमा परेका मध्ये 29 परिवारका लागि अहिले सेलाङको बाँस खर्कमा अस्थायी बासको लागि टहराहरू निर्माण भइरहेको छ। पहिरोले बस्ती नै जोखिम भएपछि उनीहरू सुरक्षित स्थानमा बास खोजिरहेका छन्। 172 परिवार रहेको लिदीका स्थानीयहरूले आफूहरूलाई खेतीयोग्य जग्गा जमिन सहित स्थानान्तरण गरिनुपर्ने माग राखेका छन्। आफ्नो नाममा लिदीमा रहेको सबै जग्गा सरकारलाई दिन आफूहरू तयार रहेको र आफूहरूलाई सोही बराबर जमिन दिन सरकारलाई माग गरेका छन्। सरकारको जमिन आफूहरूलाई 1 इन्च पनि बढी नचाहिएको भन्दै पीडितले आफ्नो जमिन सरकारलाई दिँदै सोही बराबरको जमिन सरकारले दिनुपर्ने माग राखेका छन्। मेरो अब 10 रोपनी छ भने मेरो 10 रोपनीको, 2 रोपनी छ भने 2 रोपनी अनुसारको चाहिँ हामीलाई 1 इन्च पनि बढी चाहिएन। त्यही अनुसारको चाहिँ हामीलाई अब जुनै ठाउँमा कुनै ठाउँमा अलिकति अन्न उब्जाउ हुने ठाउँ, बस्न ओके हुने ठाउँमा चाहिँ उपयोग हुने ठाउँमा चाहिँ हामीलाई चाहिँ किनभने गर्नु पर्यो, अझै के अरे हेरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो आशा हो। बस्ती विस्थापित भएपछि आफूहरूलाई अन्यत्र स्थानान्तरण गर्न पीडितहरूले सरकारसँग माग गरेका छन्। सबैजना छिमेकीहरू एकै ठाउँमा बस्न आफूहरू तयार रहेको तर सरकारले सुरक्षित स्थानको खोजी गरी जग्गा धनी पूजा सहित आफूहरूको स्थायी वासस्थानको व्यवस्था गर्नुपर्ने उनीहरूले बताउँदै आएका छन्। पहिरो गएर चाहिँ मानव त्यत्रो क्षति भइसकेपछि हामी यसै सडक अञ्चल हैन, यसै रोड सञ्चारदेखि सबै चाहिँ हामीलाई उपलब्धि हुने ठाउँमा चाहिँ सरकारले व्यवस्था गरिदिनु पर्ने देखिन्छ। पहिरोबाट आफ्नो अभिभावक सहित घर समेत गुमाएपछि बालबालिकाहरूलाई पढ्न तथा वासस्थानमा समस्या भइरहेको छ। आफूहरूलाई पढ्न मन लागे पनि अब समस्या भएको उनीहरूको गुनासो छ।
विभिन्न समस्याका बीच आफूहरू गुज्रिरहेको अवस्थामा सबै न्यूनतम सुविधा भएको स्थानमा आफूहरूको व्यवस्थापन गरिनुपर्ने उनीहरूको माग रहेको छ। लिदीमा गएको पहिरोमा घर गुमाएका 29 परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न थालिएको छ। पहिलो चरणमा गत 30 साउनको पहिरोमा घर पूर्ण रूपमा क्षति भएकाहरूलाई सारिएको र उक्त पहिरो गएको क्षेत्र आसपासका 172 घर परिवारलाई पनि सार्ने योजना गाउँपालिकाले बनाएको छ। लिदी पहिरोमा पुरिएर 39 जना बेपत्ता भएकोमा हालसम्म 32 जनाको शव भेटिएको छ। पहिरोमा बेपत्ता भएका अन्य 7 जनाको खोजी जारी रहेको छ। एभिन्यूज खबरका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। मुलुकभरका स्थानमा रहेको जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्नका लागि आवश्यक कानुन निर्माण हुने भएको छ। सोमबार सिंहदरबारमा सभामुख अग्निप्रसाद सापकोटा, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार मन्त्री बसन्त नेमवाङ लगायतको संयुक्त छलफलले छिटोभन्दा छिटो जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्नका लागि आवश्यक कानुन बनाउने निष्कर्ष निकालेको हो। छलफलमा गृहमन्त्री थापाले संसदको आगामी बैठकमा नै आवश्यक कानुन निर्माणका लागि विधेयक लैजाने जानकारी गराएका छन्। बैठकमा सिन्धुपाल्चोकका जोखिमयुक्त बस्तीहरूलाई छिटोभन्दा छिटो अल्पकालीन रूपमा अन्यत्र सारिने र कानुन निर्माण भएपछि त्यसलाई दीर्घकालीन रूप दिइने सहमति पनि भएको छ। सुरक्षित ठाउँमा सारिहाल्ने र दीर्घकालीन रूपमा उनीहरूलाई चाहिँ अब त्यो बस्तीलाई सुरक्षित ढङ्गले अर्को ठाउँमा चाहिँ बनाउने कुराको पनि अब प्राधिकरण मार्फत कार्यक्रमहरू अगाडि बढाउने र नेपाल सरकारको सबै खास गरी गृह मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, प्रदेश सरकार समेतको सबैको चाहिँ आज बैठकमा सहभागी भएको हुनाले त्यो सबै कुराहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढाउने कुराहरूलाई चाहिँ अगाडि छलफल भएको छ। जोखिमयुक्त बस्तीलाई वन क्षेत्रमा रूपान्तरण गर्न कानुन अभाव रहेका कारण कानुन नै बनाएर देशभरका जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गरिने विषयमा बैठकमा छलफल भएको छ। सिन्धुपाल्चोकको लिदीमा रहेको बस्तीलाई भूकम्पपछि जुगल गाउँपालिकाको सिलाङ बासखर्क भन्ने स्थानमा सार्न खोजिए पनि कृषिको व्यवस्था नहुँदा सम्भव भएको थिएन। जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्ने विषयमा सभामुख सापकोटाले अर्थमन्त्री, गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री, बागमती प्रदेशका मुख्यमन्त्री, पुनर्निर्माण प्राधिकरण, विपद व्यवस्थापन समितिका प्रतिनिधि तथा सांसदहरूसँग छलफल गरेका हुन्। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवालाई सभापतिमा पराजित गर्न सक्ने व्यक्ति आफू मात्रै भएको दावी गरेका छन्। 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार भए मात्रै देउवा पराजित हुने उनको दावी रहेको छ। महामन्त्री कोइरालाले रामचन्द्र पौडेलले सभापतिमा देउवालाई पराजित गर्न नसक्ने दावी गरे। व्यक्तिगत हिसाबले सोच्नुहुन्छ भने शेरबहादुरलाई हराउने अगर कोही व्यक्ति छ त्यो म नै हो। रामचन्द्र दाइले पनि सक्नु, अरू जो पनि कसैले पनि सक्दैन। यो म ग्यारेन्टीका साथ म तपाईँलाई आज भन्न चाहन्छु, म बाहेक शेरबहादुरलाई हराउने व्यक्ति छैन। सभापति देउवाले पार्टीमा मनोमानी गरेको आरोप लगाउँदै महामन्त्री कोइरालाले गलत कामको जति विरोध गरे पनि सभापतिले नसुनेको गुनासो गरे। उपाय के देख्छु भने अब महाधिवेशन आउँछ, त्यसैमा हामीले चाहिँ अब निर्णय गर्नु पर्यो। त्यो अर्को विकल्प त मलाई लाग्दैन अरू केही छ, किन हाम्रो सम्वादै हुँदैन। सबभन्दा शक्तिशाली व्यक्ति भनेको त पार्टी सभापति हो। उहाँले निर्णय गरे हुन्थ्यो, तर उहाँको निर्णय गर्ने क्षमतामा नि प्रश्न चिन्ह आयो। अहिलेको सरकारबाट लोकतन्त्र खतरामा रहेको भन्दै कोइरालाले लोकतन्त्र जोगाउन प्रजातान्त्रिक गठबन्धन बनाउनु पर्ने तर्क गरे। नेपाल पत्रकार महासंघले पत्रकारहरू कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले निःशुल्क परीक्षणको माग गरेको छ। आज एक विज्ञप्ति प्रकाशित गर्दै महासंघले फिल्डमा खटिने संवाददाता र फोटो पत्रकारहरूको निःशुल्क पीसीआर परीक्षण गर्न सरकारसँग माग गरेको हो। त्यस्तै महासंघले स्वास्थ्य सुरक्षालाई उच्च प्राथमिकतामा राखेर मात्रै काम गर्न पत्रकारलाई आग्रह गरेको छ। फिल्डमा खटिने पत्रकारका लागि पर्याप्त स्वास्थ्य सामग्रीको व्यवस्था गर्न पनि उसले आग्रह गरेको छ। पत्रकार महासंघका अनुसार अहिलेसम्म देशभर 30 जना पत्रकारमा कोरोना संक्रमण पुष्टि भइसकेको छ।
नेपाल प्रहरीमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 1000 नाघेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार आज बिहानसम्म देशभर 1142 प्रहरीमा संक्रमण पुष्टि भएको हो। सबैभन्दा बढी प्रहरी प्रधान कार्यालय नक्सालमा संक्रमित भेटिएका छन्। हालसम्म नक्सालमा कार्यरत 201 प्रहरीमा कोरोना पुष्टि भएको छ। त्यस्तै उपत्यकामा कार्यरत 79 जना प्रहरीमा संक्रमण भेटिएको छ। प्रहरीको तथ्याङ्क अनुसार प्रदेश 1 मा 156, 2 मा 126, बागमती प्रदेशमा 50 जनामा संक्रमण देखिएको छ। त्यस्तै गण्डकीमा 28, प्रदेश नम्बर 5 मा 79, कर्णालीमा 16 र सुदूरपश्चिम प्रदेशमा 12 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 744 प्रहरी देशका विभिन्न अस्पताल र आइसोलेसन सेन्टरमा उपचार गराइरहेका छन्। 398 प्रहरी भने निको भएर काममा फर्किसकेका छन्। डडेलधुराको आलितालमा डोला चक्रपथ निर्माणको क्रममा व्यापक वन फडानी भएको छ। सडक निर्माणका नाममा सडक क्षेत्रमा पर्ने भन्दा बाहिरका रुखहरू समेत गरी 2000 क्युबिक फुट भन्दा बढी रुख कटान गरिएको छ। डडेलधुराको आलिताल गाउँपालिका अन्तर्गतको गोदाम बजारदेखि डोला गाउँ जोड्ने सडक चक्रपथ निर्माणका क्रममा व्यापक रूपमा वन फडानी भएको छ। चक्रपथ विस्तारका क्रममा रजनी सामुदायिक वन क्षेत्र र सोही वनसँग जोडिएको राष्ट्रिय वन क्षेत्रमा सडक निर्माण गर्दा अवैध रूपमा रुखहरू काटिएको स्थानीयको भनाइ छ। त्यो चक्रपथ बनाउने क्रममा केही रोग पर्नु स्वाभाविक थियो, तर अलिकति बढी भएको छ। यो बढी अब यसमा मैले फेरि जनताको त कुनै पनि स्वार्थै छैन, थाहै छैन जनताहरूलाई त। सङ्घीय सरकार र आलिताल गाउँपालिकाको सम्पूरक कोषको रकमबाट टेन्डर भई करिब 6 किलोमिटर सडक खण्ड निर्माणका लागि उग्रतारा कन्स्ट्रक्सन मार्फत काम भइरहेको थियो। 1 करोड 45 लाखको कुल बजेट मध्ये 77 लाखमा उग्रतारा कन्स्ट्रक्सनसँग बहुवर्षे ठेक्का सदर भएर निर्माणको काम सुरु भएको थियो। तर काम गर्ने ठेकेदारले सडक निर्माणसँगै जङ्गल फडानी गरेको स्थानीयको आरोप छ। हामीलाई त वडा अध्यक्षले पनि भनेको हामीले यसमा सुरुमै आउँदाखेरि घुम्ने क्रममा हामीले यो रुखहरू काटिन्छन्, यसलाई के कुन व्यवस्था भने प्रक्रिया त उहाँलाई पनि थाहा छ। प्रक्रिया नपुर्याएर चाहिँ यो काटिदिएको हुनाले अलिकति यो दुःख लाग्ने कुरा भने स्थानीयलाई वास्तवमा अध्यक्षलाई थाहै छैन। सडक निर्माणका क्रममा सडकमा रहेका रुखहरू वन कार्यालयको अनुमति बिना कटानी गरी गोली बनाई र लुकाई राखेको अवस्थामा फेला पारेको 2 जनालाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको डिभिजन वन कार्यालय डडेलधुराले जनाएको छ। निर्माण गर्ने जुन ठेकदार हो अथवा कम्पनी उपभोक्ता समिति के हो यकिन भएको छैन। उहाँहरूकै कारणले त्यहाँ के अरे मेसिनरी प्रयोग गरेर त्यसलाई के भन्छ स्काइभेटर के भन्छ स्काइभेटरले नै रुख ढालेको हो भन्ने खालको जानकारी आएको छ। सडक निर्माण गर्दा स्काभेटर लगाएर रुख ढलाइएको, स्थानीयलाई प्रयोग गरी गोलिया बनाइएको र लुकाउन परिचालन गरिएको स्थानीय बताउँछन्। रोड आएर भरभर काटेपछि ल लुकाउने भने अनि सर त्यहाँ काटेर नेता फालेर राखेको छ ढाकढुङ्गे। चिन्नुहुन्छ कसैलाई? नै मैले मान्छे चिन्ने छैन। वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै वन कार्यालयको सहमतिमा रुख हटाउनु पर्ने भए पनि त्यसो नगरी निर्माण कम्पनीले नियम विपरीत सालका रुख कटानी गरेको देखिएको छ। सडक विस्तारका नाममा कानुन विपरीत वन फडानी गर्नेलाई कानुनी कारबाहीको दायरामा नल्याए अन्य स्थानमा पनि यस्तै घटना दोहोरिने देखिन्छ। हिकमत सिंह, डडेलधुरा। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हेर हेर साथी हो कमिलाको तातियो, दुलाबाट निस्केर हिँड्छ धुलामा थियो। टाला टुली बटुली कति राम्री पुतली, सानी पनि छैन रे ठुली पनि होइन रे, जिउ सुत्ता परेकी पहेली र पातली, कति राम्री पुतली। यति सरल कविता रच्ने बालबालिकाका प्रिय कवि माधव प्रसाद घिमिरेले 101 वर्षको उमेरमा यही 2077 भदौ 2 मङ्गलबार देहत्याग गर्नुभयो। प्रिय कविलाई श्रद्धाञ्जली। कविवर माधव प्रसाद घिमिरेको 95औं जन्मदिनको अवसरमा हामीले एउटा सामग्री तयार गरेका थियौं। बालबालिकाका यी प्रिय कविलाई नयाँ पुस्ताको हार्दिक श्रद्धाञ्जली। आला टोली बाटोले काटी राम्री पुतली,
नेपाल आमा कहीँ छ गाम कहीँ छ छाया हे परन्तु सारै सन्तानमाथि एउटै माया हे कुरा गर्छन् कसरी भगेर र भगेरी चुरबुर गर्छ चिरबिर गर्छ भगेरी चारा चर्न हुन्न है यताउति नहेरी एउटा आँखो त हेरी अर्को आँखो महेरी टप्प टप्प कनिका टिपिहालौँ नटेरी चुर्र गर्छु म फेरि भुर्र हुन् त फेरि जिल्लो पर्छ बिरालो यसो पर्छ बोहरी कति बाठो भगेरो कति बाठी भगेरी अब बच्चा लेखा आउँदा आफैलाई भयो र भयो सम्झाएको छ बाठो हुनुपर्छ भन्ने आफै उसको मनमा चेतना आएको छ र मिलेर काम गर्नुपर्छ भन्ने पनि यसबाट सिकिरहेको छ। यो हो बच्चाहरूलाई सिकाउने सिकाउने पद्धति भनेको। पहिलो नम्बर त हामीले हाम्रा बच्चाबच्ची छोराछोरीहरूलाई हामीले के भनेदेखि शिक्षा दिने हो। त्यो शिक्षा उसको रुचि केमा छ त्यसैमा शिक्षा दिनुपर्छ। आफ्नो रुचिको विषय पायो उसले र निरन्तर अभ्यास सधैँ के अरे पढ्ने भयो भने एक दिन त्यो विद्वान बन्छ, ठुलो मान्छे बन्छ, आफ्नो विषयको ज्ञाता विशेषज्ञ बन्छ। अब त्यो भएन भनेदेखि भारी बोकाए जस्तो गरेर किताबहरू बोकाउने रेकर्ड बजाएको जस्तो के अरे बोलेर गुरु चाहिँ हिँड्ने बुझेनन् केही पनि थाहा नहुने त्यो चाहिँ गर्नु भएन। प्रतिभाको प्रस्फुटन हुनु पर्यो। त्यो प्रस्फुटन हुने चाहिँ गराउने चाहिँ शिक्षाको काम हो। हामी बुद्धि छैनौँ, हामी बुद्ध भन्छौँ। मैले मेरो गाउँमा पढ्यो भने फाप्दैन भन्ने ठाउँमा हुर्केको मान्छे, तैपनि मैले त्यहाँ पढाइ गरेँ। जग बसेर नै माथि आएँ। खोला जस्तै कता कता पाइन्छ, खोलोले आफै बाटो बनाउँछ नि। मैले पनि निरन्तर अभ्यास गरेर बाटो बनाएर यहाँसम्म आएको हो। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल। कोभिड-19 तपाईँ हाम्रो घर दैलोमा आइपुगिसकेको छ। सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै। बाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।